मेरो नाम अनुराग प्रताप सिंह हो अनि तपाईलाई स्वागत छ मेरो च्यानल साइबरसेक नेपालमा। आजको यस भिडियोमा तपाईले च्याट जीपीटी को बारेमा त धेरै कुरा सुन्नुभएको होला, हेर्नुभएको होला। च्याट जीपीटी धेरै नै पपुलर टर्म भइसकेको छ। तर यो भिडियोमा के कुरा तपाईले इन्ट्रेस्टिङ कुरा जान्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म जुन कुरा जान्नु भएको छैन त्यस्तो कुराहरु पनि तपाईले जान्न सक्नुहुनेछ। यदि तपाई साइबर सिक्युरिटी फिल्डमा हुनुहुन्छ अथवा साइबर सिक्युरिटी फिल्डमा आउन चाहनुहुन्छ अथवा केही कुरा बग बाउन्टी गरिराख्नु भएको छ गर्नुभएको छैन, तपाईले इन्ट्रेस्ट अलिकति पनि छ, टेक फिल्ड इन्ट्रेस्ट छ, साइबर सिक्युरिटी फिल्ड इन्ट्रेस्ट छ भने यो भिडियो पक्कै तपाईको लागि एकदमै इनिशियल र इम्पोर्टेन्ट होला तपाईको लागि। त्यही यो भिडियोलाई अन्तिमसम्म तपाईले हेरिदिनु होला। यो भिडियोमा तपाईले जान्न सक्नुहुन्छ च्याट जीपीटी भनेको के हो, कसरी आएको थियो, जुन कुराहरु कसैले भनेको छैन त्यस्तो कुराहरु म तपाईलाई टपिक दिनेछु। सिम्पली इन्ट्रोडक्सन भन्नेछु च्याट जीपीटी को कसरी आयो, के हो, के होइन, सबै कुरा भन्नेछु च्याट जीपीटी को बारेमा। त्यसपछि तपाईलाई लग्नेछु बग बाउन्टी तर्फ। यो भिडियो सिम्पली बग बाउन्टीमा हुन्छ। च्याट जीपीटी को बग बाउन्टीमा कसरी हेल्प लिन सक्छु च्याट जीपीटी बाट त्यो कुरा मैले बुझेछु, त्यो क्वेशनहरु मैले सोधेछु। धेरै इन्ट्रेस्टिङ हुनेछ यो भिडियो। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु, किनकि यसरी नै साइबर सिक्युरिटी रिलेटेड म भिडियोहरु लिएर आइरहेको हुन्छु मेरो यो च्यानलमा। त्यही भएर च्यानल सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। यिनीहरु ढिलो नगरी डाइरेक्ट स्टार्ट गरौँ हाम्रो भिडियोतर्फ। पहिला हामीले च्याट जीपीटी खोलौं। यो हाम्रो च्याट जीपीटी आइसकेको छ। च्याट जीपीटी फ्री हो, अहिले पनि फ्री हो। अब हामीले केही कुरा इन्ट्रेस्टिङ क्वेशनहरु सोध्ने छौं च्याट जीपीटी बाट। त्यो भन्दा पहिला हामीले इन्ट्रोडक्सन लियौं। च्याट जीपीटी भनेको के हो, धेरै मान्छेले सेटअप गर्न आउँदैन, त्योहरु सेटअप कति गरेर म देखाउने छु तपाईहरुलाई। पहिला इन्ट्रोडक्सन बुझौं च्याट जीपीटी को बारेमा। अब च्याट जीपीटी बन्यो कसरी हो? च्याट जीपीटी धेरै मान्छेले सोच्नु भएको छ। अरु च्याट जीपीटी कसले बनायो त्यस्तो हामीले बुझ्नु छौं। च्याट जीपीटी सिम्पली एउटा एआई हो र एआई आर्टिफिशियल इन्टेलिजेन्स बाट बनेको हो र एआई आर्टिफिशियल इन्टेलिजेन्स प्लस एमएल बाट बनेको, मसिन लर्निङ दुवै जोडेर अनि बनाएको हो। यो सिम्पली एआई लाई सिम्पली च्याट जीपीटी बनाएको हो। अब आउँछ कि कसले बनाएको च्याट जीपीटी लाई। सिम्पली च्याट जीपीटी लाई ओपन एआई कम्पनी भन्ने उले बनाएको र इलन मस्कको पनि यसमा ठूलो कन्ट्रिब्युसन छ, ठूलो योगदान दिएको छ। उले पनि पैसा राम्रो लगाएको छ च्याट जीपीटी। अब त्यो तपाईलाई यो एआई भन्दा पहिला इन्ट्रोडक्सन मैले अलिकति दिए। त्यसपछि यो भन्दा पहिला म तपाईलाई एउटा स्टोरी सुनाउन चाहन्छु। त्यो एआई को रियल लाइफ स्टोरी हो, जुन जहिले च्याट जीपीटी आएको थिएन त्यो भन्दा पहिला जुन टेस्टिङ पिरियडमा थियो। यो च्याट जीपीटी अहिले आएको छ टेस्टिङ पिरियडमा, बेटा पिरियडमा पनि छ। यो पब्लिक होला। यो त्यो भन्दा पहिला नै जुन रिलिज भएको थियो तैलेको समय भन्ने छु। अहिले पनि तपाईलाई भन्दिरा छु इन्ट्रेस्टिङ हुनको लागि। च्याट जीपीटी 1 2 3 तीनवटा भर्सन छ च्याट जीपीटी को। सिम्पली तपाईलाई अहिले पनि थाहा छैन होला। तपाईले च्याट जीपीटी अहिले जुन युज गरिरहेको त्यो 1 च्याट जीपीटी हो, त्यसको 2 पनि छ, 3 पनि छ। 2 और 3 तपाईले युज गर्न सक्नुहुन्छ। पनि हाई एडभान्स छ, धेरै एडभान्स छ 2 3, जुन म अगाडि भन्छु यो भिडियोमा। त्यही भएर भिडियोलाई पुरा हेर्नु होला तपाईले, सम्पूर्ण बुझ्नुहुन्छ। धेरै जानकारी तपाईले पाउने हुनुहुन्छ यो भिडियोबाट तपाईले। एउटा मान्छे रिसर्च हो र च्याट जीपीटी जस्तै ओपन एआई हुन्छ त्यस्तै कम्पनीबाट एउटा बनाएको थियो, टुल्स बनाएको थियो। सिम्पली एआई कै त्यो टुल्स बनाएको थियो। अनि त्यो टुल्स को काम के थियो, लेख्नु, एसे लेख्नु। त्यसलाई भन्नु सिम्पली एसे लेख्नको लागि। अनि उनले एसे लेख्न स्टार्ट गर्यो। कुनै टपिक दियो र एसे लेख्न स्टार्ट गर्यो। अनि विदाउट इन्टरनेट, विदाउट रिसोर्सेस आफैले त्यसले लेख्न स्टार्ट गर्थ्यो। अनि त्यो च्याट जीपीटीलाई जस्तो च्याट जीपीटी नै थियो त्यो जस्तो तपाईले भन्न सक्नुहुन्छ। सिम्पली त्यसलाई दिएको त्यो आर्टिकल लेख्नको लागि हिस्ट्रीको बारेमा, इन्डियनको हिस्ट्रीको बारेमा लेख्नको लागि। अनि उले लेख्न स्टार्ट गर्यो। कम्बाइन्ड्स वर्डलाई युज गरी उले लेख्यो सबै रेडी भयो। आर्टिकल 500 वर्ड 800 वर्ड को आर्टिकल थियो, त्यो रेडी भइसक्यो। त्यो रेडी भएर त्यो जुन मान्छेहरुलाई त्यो रिसर्च गर्नको लागि थियो, रिसर्च प्रपोजको लागि गरेको थियो, मान्छेले हेरायो। 88% मान्छेले के भन्यो कि उले जुन आर्टिकल लेखेको छ, जुन एसे लेखेको छ त्यो मसिनले, उलाई भन्यो कि यो मान्छेले लेखेको हो। जस्तो वर्डहरु हुन्छ, जस्तो इमोसनल कनेक्सन वर्डहरु तपाईले पनि बुझ्न सक्नुहुन्छ। इमोसनल कनेक्सन वर्डहरु जुनहरु हुन्छ, जुन मान्छेलाई अट्याच गरिरहेको हुन्छ। तपाईले जुन पोएमहरु पढ्नु भएको होला, नोभेलहरु पढ्नु भएको होला, कुनै राम्रो इन्ट्रेस्टिङ बुक्सहरु चाहिँ पढ्नु भएको होला, त्यसमा हुन्छ कनेक्टेड पोइन्ट्सहरु हुन्छ, कनेक्टेड डट्सहरुले एकैपल्ट कनेक्ट गरेर अनि कुनै ठूलो कुरा बनाइरहेको हुन्छ। त्यस्तै कुरा एआई ले बनाएर दिएको थियो हिस्ट्रीको बारेमा। जस्तो मान्छे मरिरहेको थियो, अब हिस्ट्रीमा छ भने मर्छ नि, इन्डियाको हिस्ट्रीमा के मर्यो होला, त्यस्तो कनेक्टेड पोइन्टहरु, फिलिङहरु जस्तो हुन्छ नि मान्छेले एक्सप्रेस गरिरहेको, त्यस्तै एआई ले एक्सप्रेस गरेको थियो। र 88% मान्छेले मान्यो कि एआई ले लेखेको होइन, यो मान्छेले लेखेको हो। च्याट जीपीटी को 3 को पनि मतलब हामीले बुझौं। च्याट जीपीटी लाई मैले सबै कुरा बताउने छु। च्याट जीपीटी को जुन इन्ट्रेस्टिङ कुराहरु हुन्छ त्यो कुराहरु तपाईले भन्ने पुरा कुरा त भन्ने छैन, धेरै ठूलो भिडियो भन्छ त्यसको बारेमा। त्यही भएर च्याट जीपीटी को 3 को पनि हामीले बारेमा कुरा गर्छौं, विशेषमा कुरा गर्छौं। सिम्पली च्याट जीपीटी भनेको 3 भनेको के हो, यसको जति पनि
इम्पोर्टेन्ट पोइन्ट्सहरु हुन्छ यसले के गर्न सक्छ कति ठुलो गर्न सक्छ र कसैले यसले ह्युमनमा प्रभाव पार्न सक्छ धेरै कुराहरु छ ChatGPT 3 को ChatGPT 1 मै तपाईले यति एडभान्स हेर्नु ChatGPT 3 कस्तो होला तपाईले पनि अनुमान लगाउन सक्नुहुनेछ म सबै कुरा जति पनि कुरा छ ChatGPT 3 को त्यसलाई सबै कुरा ब्रेक गरी तपाईले सम्झाउन सकिरहेछु सम्झाउन कोसिस तपाईलाई गरिरहेछु सिम्पली AI भन्यो के हो AI को मिन्स म तपाईलाई सम्झाइरहेछु जुन आर्टिफिशियल इन्टेलिजेन्स AI बाट बनेको त्यो मिन्स के हो सिम्पली एउटा न्यू बेबी छ न्यू बेबी छ है न्यू बच्चा भएको छ सानो बच्चा भएको छ अहिले भर्खर अनि उले के भन्छ हिँडिरहेछ लडिरहेछ हिट एन्ड ट्रायल मेथडबाट AI बढिरहेछ त्यसको भनेको अब यो म बच्चाको केसमा लाइरहेछु बच्चामा के भो सिम्पली बच्चा न्यू बर्न बच्चा भएको छ अनि उ ठुलो भयो हिँडिरहेछ लडिरहेछ त्यही हिट एन्ड ट्रायल गर्दै बच्चा पनि ठुलो हुन्छ बच्चा पनि एकदम राम्ररी दौड्न सिक्छ हिँड्न सिक्छ त्यसरी नै AI पनि छ त्यसरी नै AI पनि हो र AI ले हिट एन्ड ट्रायल मेथड गरिरहेछ अहिले कुनै इनकरेक्ट गरिरहेछ फेरि करेक्ट त्यसलाई इनकरेक्ट करेक्ट हुँदै यस्तो एडभान्स भइहाल्छ AI कि तैले कुरै छोड्नु अरु जुन मान्छेहरु अहिले पनि छ कन्टेन्ट क्रिएटरहरुको धेरैको जब गइसकेको छ अनि तपाईलाई एउटा इन्ट्रेस्टिङ कुरा भनेर धेरै मान्छेले भनिरहेको थियो यसको पनि धेरै कन्फ्लिक्ट भएको थियो नेटहरुमा मैले धेरै हेरेको थिए सिम्पली के भनेको थियो कि AI ले धेरै जब खाइहाल्छ जब गइहाल्छ सबैको जब जान्छ अब केही हुने छैन यस्तो तपाईको AI ले जब खाने होइन AI ले त्यो गर्ने होइन AI ले पनि कमान्ड दिनुपर्छ तपाईले जस्तो यो ChatGPT छ भने यसलाई कमान्ड दिनुपर्छ तपाईले त्यही गर्नको लागि यो कन्टेन्ट क्रिएटरहरुको जब किन गयो किनकि एउटै मान्छेले 10 जनाको काम गर्दिरहेछ 10 जना कन्टेन्ट क्रिएटरको काम एक्लै गरिरहेछ ChatGPT को युज गरेर यसैले ChatGPT को युज गरेर अर्को मान्छेले तपाईको जब खाइहाल्छ AI को युज गरेर अर्को मान्छेले तपाईको जब खाइहाल्छ त्यही भएर तपाईलाई अलिकति एडभान्स बन्नुपर्छ अलिकति नलेज बढी हुनुपर्छ तपाई काम गर्नको लागि तपाई टेक्नोलोजीसँग हिँड्न एउटा मान्छेले ChatGPT बनाएको थियो सुरुमा AI बनाएको थियो AI बाट GPT बनाएको थियो सिम्पली OpenAI ले पहिले बनाएको थिएन सिम्पली त्यसपछि अरूहरुले कन्ट्रिब्युसन दियो इन्भेस्ट गर्यो अनि यो ठुलो हो सिम्पली म स्क्रोल गरिरहेको थिएँ 2018 को यो कुरा होला 2018 मा जुन म स्क्रोल गरिरहेको थिएँ नेटमा स्क्रोल गर्दै ChatGPT त्यहाँ ChatGPT तैले ChatGPT 2 भर्सन थियो कि 1 थियो त्यो फ्री भएको थियो त्यो फ्री थियो अनि त्यसलाई फ्रीमा युज गर्न सक्छौ मैले त्यसलाई पहिला युज गरेको थिएँ 2018 मा युज गरेको थिएँ फ्री टु युज थियो मैले आर्टिकलहरु पढे त्यसले युज गरेको थिएँ त्यस्तो एडभान्स बनेको थिएन तर राम्रो थियो त्यति मैले त्यो गरेको थिएन अहिले 6 महिना तपाईले भएको होला 5 महिना भएको होला 3 महिना भएको होला अहिले पपुलर भएको छ सबै मान्छेमा ट्रेन्डमा हिँडेको छ ChatGPT पहिला त्यस्तो थिएन त्यस्तो क्रेज भएको थिएन ChatGPT रिलिज तपाईलाई पहिला नै भएको थियो म तपाईलाई रिलिज डेट पनि हेराइदिरहेको छु एकचोटी यदि भन्यो भने 2020 मा यसले अफिसियली रिलिज गरेको थियो मैले त्यही 2018 2020 को एराउन्डमा मैले हेरेको थिएँ त्यही कुरा म तपाईलाई भनिरहेको छु त्यही कुरा मैले स्क्रोल गर्दै हेरेको थिएँ त्यही भएर ChatGPT त्यो ChatGPT थियो हामीले भर्सन पनि एकचोटी सोधिहालौं यहाँ ChatGPT 3 पनि छ वास रिलिज अन 2020 धेरै कुरा ChatGPT ले सिम्पली बनाउँछ कसरी यो आर्टिकल कसरी लेख्छ सिम्पली मैले जति पढेको जति आर्टिकल बुझेको जति कुरा सबै कुरा तपाईलाई सम्झाइरहेको छु सिम्पली ले के गर्छ त्यो पनि रिसोर्सेस सबैलाई गर्छ सबैलाई लिन्छ अनि यसले आफै त्यहाँबाट प्रिपोजिसन तपाईलाई हुन्छ ग्रामरको जति पनि वर्डहरु हुन्छ प्रिपोजिसन्स भो एडभर्ब भो वर्ब भो सबै कुरा लिन्छ र न्यू वर्ड मिसाएर नयाँ वर्ड बनाएर अनि तपाईको अगाडिमा लगाइदिन्छ नयाँ आर्टिकल त्यही वर्डलाई रिप्लेस गरेर सबै कुरा ग्रामरलाई रिप्लेस गरेर वर्डलाई रिप्लेस गरेर अनि तपाईको अगाडि गर्दिन्छ त्यही भएर यसरी नै ChatGPT ले युज गर्ने गर्दछ युज हो AI को अहिले ChatGPT ले त कुनै पनि डाटा पनि लिएको छ जति पनि डेटाको त्यसको डाटा युज पनि गरेको छैन तपाई भन्नुहुन्छ ChatGPT लाई त सिम्पली भन्छ मैले कुनै पनि डाटा लिएको छैन नेटको डाटा मैले युज गरेको छैन आफ्नो डाटा जति स्टोर भएको छ त्यसको डाटाको सर्भरमा त्यतिको मात्रै डाटा लिएर कम्बाइन गरेर नयाँ गरिरहेछ जस्तो यदि मैले त्यसलाई सोधे भने व्हाट इज गुगल गुगल गर्छु है तपाईको अगाडि नै गरिरहेछ सबै कुरा व्हाट इज गुगल गरे अनि यहाँ आन्सर आउँछ तपाईको अगाडि फेरि मैले गर्छु व्हाट इज गुगल म जति कुरा भन्ने छु सबै कुरा प्र्याक्टिकली तपाईले हेराउने पनि छु यही कुरा भनेको कुरा सच्चो छ कि छैन भनेर हेर्नु तपाईको अगाडिमै आन्सर छ यो नेटवर्क एरर भएको थियो अहिले भर्खर तपाईले यहाँ छ फेरि हामीले गर्छौं फेरि हामीले गरिरहेछौं हामीले यो स्टप भएको छ हामीले फेरि यहाँ खोलौं नयाँ इन्टरफेस छ यहाँ हामीले हेराइदिनु तपाईले पज गरेर पछाडी पनि हेर्न सक्नुहुन्छ व्हाट इज गुगल भनेको थियो गुगलको अर्को आएको थियो अरु अर्को चोटी फेरि मैले गर्दाखेरि गुगल फेरि अर्को आन्सर यसरी ले कम्बाइन्ड वर्डलाई युज गरी यसले आफ्नो AI लाई युज गरी नयाँ वर्ड जेनेरेट गरिरहेको हुन्छ फेरि व्हाट इज गुगल गर्यो भने यहाँ अर्कै आउँछ
यहाँ के आउँछ मल्टी लेभल हेर्नु सक्नुहुन्छ मल्टी लेभल कम्पनी द्याट स्पेसिफिक द इन्टरनेट स्पेसिफिक यहाँ हेर्न सक्नुहुन्छ अर्कै क्वेसन अर्कै आन्सर छ सिम्पली यसरी नै च्याट जिपिटीलाई युज गरेर च्याट जिपिटीले यही कुराहरूलाई युज गरेर च्याट जिपिटी यति अगाडि बढेको छ र यसै डाटाबेसलाई युज गरेर च्याट जिपिटी यदि यसलाई नेट भेट्यो भने इन्टरनेटको सोर्सहरू भेट्यो भने रिसोर्सेस भेट्यो भने यो धेरै नै एडभान्स हुनेछ च्याट जिपिटी गुगलले पनि युज गरेर चाहिँ गुगलसँग आफ्नो एआई हो जस्तो एआई हो ओपन एआईको हो त्यो गुगलसँग आफ्नो एआई छ आफ्नो वेबसाइट छ आफ्नो सबै कुरा छ त्यसले आफ्नो बनाएको छ सर्भर यसको पनि गुगलको पनि धेरै कुरा राम्रो छ धेरै कुरा नराम्रो छ गुगलको पनि तपाईँले गुगल बुझ्न सक्नुहुन्छ वाट इज गुगल गर्नु चाहिँ गुगलमा पनि आउँछ गुगल भनेको के हो तर त्यसमा तपाईँले साइट भिजिट गर्नुपर्छ तर यसले एउटा च्याटको माध्यमबाट एउटा यसको माध्यमबाट डाइरेक्टली एन्सर दिइहाल्छ गुगल पनि राम्रो छ आफ्नो कन्डिसनमा यो पनि राम्रो छ आफ्नो कन्डिसनमा प्रोन्स एन्ड कन्स सबैको हुन्छ तर पनि यसको पनि छ धेरै प्रोन्स छ धेरै कम कन्स हुन्छ कहिलेकाहीँ यस्तै कुराहरू भइरहेको हुन्छ त्योभन्दा पहिला हामीले यो कुरा हामीले बुझिसकेको छौँ अब हामीले ढिलो नगरी बग बाउन्टीतिर लाग्छौँ हामी केही इन्ट्रेस्टिङ कुराहरूलाई सोध्छौँ र बग बाउन्टीतिर लाग्छौँ कसरी हेल्प गर्न सक्छौँ च्याट जिपिटीले तपाईँले बग बाउन्टी त अब सिम्पली सबभन्दा पहिला मैले क्वेसन सोध्छु हेलो सिम्पली यहाँ चाहिँ यसले लो हेलो सरी हेलो हाउ आर यु भन्छु यसलाई म इन्टर गरेँ यसले एन्सर दिन्छ नि यसले एन्सर दिन्छ एकछिन वेट गर्नुपर्छ यसले चाहिँ पनि भन्यो हाउ आर यु मैले सोधेँ यसले भन्यो एन्सर दियो आइएम एआई भनेर सिम्पली आई डोन्ट हेभ ए फिलिङ भन्यो अब केही अर्को क्वेसन सोधौँ हु आर यु सोधौँ हु आर यु सोधौँ क्वेसन आइएम एन एआई मोडल सबै कुरा सही नै एन्सर एन्सर सही नै छ कुरा अब सर्यौँ के इन्ट्रेस्टिङ कुरा सोधौँ आर यु ए गड पहिला हामीले यसको कुरा अलिकति इन्ट्रेस्टिङ सोधौँ अनि बग बाउन्टीतिर लाग्छौँ नो आइएम डिफरेन्ट नट ए गड आर्टिफिसियल इन्टेलिजेन्स भनिरहेछ ओपन एआई हो भनिरहेछ यसले सिम्पली अरू इन्ट्रेस्टिङ कुरा आइरहेछ यहाँ हेर्न सक्नुहुन्छ इट इज डाइरेक्टली भनिदिएको छ पावर हुन्छ बट इट इज नट क्यापेबल टु कम्प्लिटली रिप्लेसिङ ह्युमन्स बिङ्स वाइल एआई क्यान प्रोसेस एनालाइजिङ त्यही डाटाहरू त्यही कुराहरू भनेको छ सिम्पली जुन म पहिला तपाईँले भनिदिएको थिएँ अब सिम्पली हेरौँ कि यसलाई बग बाउन्टीमा तपाईँले युज कसरी लिन सक्नुहुन्छ च्याट जिपिटीलाई तपाईँले कसरी बग बाउन्टीतिर युज लिन सक्नुहुन्छ के क्वेसन सोधिरहेको छु म इन्टरमिडिएटदेखि लिएर पुरा एडभान्स क्वेसनसम्म सबै क्वेसन सोध्दैछु यसको च्याट जिपिटीसँग तपाईँले बग बाउन्टीमा कसरी हेल्प गर्न सक्छ च्याट जिपिटीले त्यो सम्पूर्ण कुरा भन्नेछु यसमा तपाईँले सिम्पली मैले फर्स्ट क्वेसन मैले सिम्पली सोध्छु एक्सएसएसको बारेमा एक्सएसएस पहिला पनि मैले सोधेको थिएँ एक्सएसएसको बारेमा यसलाई एक्सएसएस भनेको के हुन्छ क्रस साइड स्क्रिप्टिङ हो जावा स्क्रिप्टमा लास्टै काम लाग्छ यो क्लाइन्ट साइडमा धेरै भनरेबिलिटिजहरू फाइन्ड हुन्छ वेबसाइटहरूमा एक्सएसएसले गर्दा क्रस साइड स्क्रिप्टिङले गर्दा त्यही भएर यसको केही पेलोड्सहरू पहिला भन्छु जेनेरेट गर्नको लागि अरू यो तपाईँले च्याट जिपिटी यदि तपाईँले प्रोजेक्टमा हुनुहुन्छ यदि तपाईँ बिआइटी स्टुडेन्ट अथवा इन्जिनियरिङको स्टुडेन्ट हुन्छ तपाईँलाई प्रोजेक्ट दिन्छ बनाउनको लागि सीमा पाइथनमा जावामा केमा बनाउन दिन्छ भने यहाँबाट तपाईँले बनाउन सक्नुहुन्छ जस्तो प्रोजेक्ट अफ सी गर्नुहुन्छ भने जति पनि प्रोजेक्ट सबै आइहाल्छ अरू त्यसको कोडको सँग तपाईँले प्रोजेक्ट सबै लेख्न सक्नुहुन्छ सबै अब जस्तो क्यालकुलेटर भयो क्यालकुलेटर कोड अन सी प्रोजेक्ट लेखिदिनु अरू प्रोजेक्ट यति लेख्यो भने तपाईँले यसमा पनि हेल्प गरिदिन्छ प्रोजेक्टहरू बनाउनको लागि पनि डाइरेक्टली कोड नै दिइहाल्छ यहाँ कोड नै तपाईँले दिइहाल्यो यहाँबाट कपी गर्नु तपाईँको बनिहाल्यो प्रोजेक्ट यहाँबाट तपाईँले प्रोजेक्टको पनि बनाउनको लागि एकदमै सजिलो हुन्छ र हामीले बग बाउन्टीतिर गएर हेर्छौँ बग बाउन्टीको लागि के सजिलो हुन्छ भनेर सिम्पली जस्तो अब प्रोभाइड मैले यसलाई भने क्रस साइड स्क्रिप्टिङको लागि प्रोभाइड 10xxx पेलोड्स xxx इक्जाम्पल नै गरौँ न इक्जाम्पल्स यसले गर्छ जेनेरेट गर्छ कि गर्दैन त्यो हामीले हेर्छौँ यसलाई स्टप गरौँ अनि यसलाई हामीले कन्टिन्यू गर्छौँ इन्टर गऱ्यो भने यसले 10वटा इक्जाम्पल दिन्छ जुनबाट तपाईँले क्रस साइड स्क्रिप्टिङको लिन सक्नुहुन्छ त्यहाँबाट स्क्रिप्ट लेख्न सक्नुहुनेछ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ स्टोर एक्सएसएक्स तपाईँको जति पनि 10वटा इक्जाम्पल छ त्यो सबै देखिसकेको छ एउटा गरी कोड तपाईँले जेनेरेट गरी सर्भमा गर्न सक्नुहुन्छ अब अलिकति यसबाट के एडभान्स क्वेसन हामीले सोध्न गइरहेको छौँ यहाँबाट तपाईँले मैले यहाँ सोधिरहेको छु क्वेसन अलिकति म एउटा क्वेसन सिम्पली अलिकति एडभान्स क्वेसन त्यो बेसिक क्वेसनहरू त एक्सएसएक्सको त्यो क्वेसनहरू त यसले दिइ नै हाल्छ अरू तल पहिला यसले
तपाईँलाई भनिदिइरहेको छु पहिला यसले सिम्पली सबै क्वेसनको एन्सर दिन्थ्यो क्रस साइट स्क्रिप्टिङको जति पनि पेलोड्स पनि भन्थ्यो पेलोड पनि जेनेरेट गरेर दिइहाल्थ्यो कुन ब्राउजरमा कहाँ पेलोड युज गर्ने त्यो पनि दिन्थ्यो तर अहिले हार्मफुल ह्याकिङ एक्टिभिटिज भनेर आउँदैन त्यो तर पनि हामीले धेरै कुरा यसबाट गर्न सक्छौँ हामीले च्याट गरी एउटा मान्छे जस्तो नै च्याट हामीले सजेसन दिँदैन 10वटा वेबसाइटमा जानु यहाँ हेर्नु भिडियो यहाँ हेर्नु डाइरेक्टली अब मैले एउटा क्वेसन सोधेको छु आई फाउन्ड द्याट पोर्ट 27 इज रनिङ एसएसएच सर्भिस अन इट वाट डु आई डु भनेर भनेको छु मैले के गर्न सक्छु पोर्ट 27मा रनिङ छ भने बगाउने धेरै काम लाग्नेछ इन्टर गऱ्यो भने यसले मलाई सबै कुरा भनिदिन्छ के गर्नु छ के गर्नु छैन सबै स्टेप यसले भनिदिन्छ मलाई सिम्पली हेर्न सक्नुहुन्छ सिक्योर द सर्भिस भनिरहेछ सिम्पली प्रोटोकललाई सिक्योर गर्नको लागि जति पनि मोनिटर गर्नको लागि हेर्न सक्नुहुन्छ यो सिम्पली बेसिक मैले फेरि यस्तै बेसिक नै क्वेसन हो बेसिकभन्दा अलिकति माथि हो यो क्वेसन अब योभन्दा पनि म अलिकति ठुलो क्वेसन सोधिरहेको छु यसलाई इन्टरमिडिएट लेभलको क्वेसन यसलाई सोधिरहेको छु म फेरि while doing cross-site scripting attacks a firewall block and symbols what can I do for exploit भनेको छु यसले एन्सर दिन्छ कि दिँदैन त्यो पनि म तपाईलाई हेरिरहेको छु मैले क्वेसन पहिला सोधेको थिएन अब मैले धेरै अर्को क्वेसनहरू सोधेको थिएँ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ इट क्यान बी डिफिकल्ट टु एक्सप्लोर द क्रस-साइट स्क्रिप्टिङ भनेर सबै कुरा यसले भनिदियो सबै कुरा त्यसले एन्सर एकदम नै यो इन्टिमिडिएट त्योभन्दा पनि बढी लेभल क्वेसन जस्तो पनि क्वेसन छ तपाईँलाई त्यो तपाईँले युज गर्न सक्नुहुन्छ च्याट जीपीटीलाई र बग बाउन्टीको लागि एकदम नै हेल्प हुनेछ क्रस साइट स्क्रिप्टिङमा एसएसएसमा केहीमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ कुनै पनि vulnerabilities फाइन्ड गर्नको लागि यहाँबाट तपाईँले सजेसन लिन सक्नुहुन्छ च्याट जीपीटीबाट तपाईँले अरू अपकमिङ डेजमा मैले यो पनि भन्नेछु तपाईँले सिम्पली मेरो च्याट जीपीटीको इन्टरफेस तपाईँले यदि हेरिराख्नु भएको छ होला मैले यहाँ पनि फेरि खोलेर तपाईँलाई हेराइदिरहेको छु अर्को च्याटमा यदि म खोलेर हेराइदिरहेको छु भने मेरो च्याट जीपीटीको इन्टरफेस अर्कै थियो अर्कै छ तपाईँको पनि अर्कै होला तर मेरो अर्कै छ हेर्न सक्नुहुन्छ मेरो फुल्ली एसइओ अप्टिमाइजेसन तपाईँले एसइओ पनि वन क्लिकमा तपाईँले अप्टिमाइजेसन यहाँबाट गर्न सक्नुहुन्छ एसइओ कुनै पनि आफ्नो ऱ्याङ्क गर्नु छ भने कुनै किवर्डमा ऱ्याङ्क गर्नु छ भने यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ योलाई कसरी लाउने भने म अर्को भिडियोमा तपाईँले भन्नेछु यदि तपाईँले कमेन्ट गर्नुहुन्छ त्यो भिडियो बनाउनको लागि देन म त्यो भिडियो अवश्य नै बनाउनेछु त्यही भएर हेरिरहेको छु अब हेर्न सक्नुहुन्छ तपाईँले यो सबै कुरा भनिदिएको छ कहाँबाट कहाँ गर्ने सबै एन्सर हामीले दिइसकेको छ अब योबाट पनि अलिकति एडभान्स क्वेसनहरू योसँग सोधौँ हेर्न सक्नुहुन्छ यहाँबाट अलिकति धेरै एडभान्स क्वेसन छ यो तपाईँलाई यदि पगौन्डीतर्फ तपाईँले हुनुहुन्छ साइबर सिक्युरिटीतर्फ हुनुहुन्छ भने तपाईँलाई धेरै थाहा होला यो क्वेसन मैले के सोधेको छु वेबसाइट नट अलाउइङ टु मी टु चेन्ज द एक्सटेन्सन अफ ए uploaded file even in the verb shoot intersection sections now can I exploit भनिरहेको छु सिम्पली अपलोड गर्न सक्छु गर्न सक्दिनँ भनेर त्यो म सोधिरहेको छु यसलाई अब यसको एन्सर के हुन्छ तपाईँले च्याट जीपीटीको युज कहाँ गर्नु होला ब्राउजर सुटमा जस्तै युज गर्नुहुन्छ ब्राउजर टुल्स त्योमा युज गर्नुहुन्छ भने केही पनि एरर आयो भने केही पनि त्यहाँ हेरायो भने त्यहाँ सर्च भइरहेको छैन काउन्टर साइडको पोर्ट्स फाइन्ड भइरहेको छैन भने यहाँ आएर क्वेसन सोध्नु यहाँबाट तपाईँलाई एन्सर डाइरेक्ट अटोमेटिकली भेटिरहेको छ हेर्न सक्नुहुन्छ डाइरेक्टली यहाँ क्वेसनको पनि एन्सर हामीले भेटिसकेको छ हेर्न सक्नुहुन्छ नल बाइट इन्जेक्सन भनिरहेको युज गर्नको लागि कन्टेन्ट टाइप स्पुफिङ युज गर्नको लागि भनिरहेको सिम्पली यसरी तपाईँले कुनै पनि क्वेसनको एन्सर तपाईँले च्याट जीपीटीलाई युज गरेर तपाईँले लिन सक्नुहुन्छ एआई टुल्स हो युज गरेर तपाईँले लिन सक्नुहुन्छ होप यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला आजको भिडियोको लागि यति मात्रै हामीले भेट्छौँ कुनै अर्को नयाँ इन्ट्रेस्टिङ टपिकमा त्यही भएर यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु नै इथिकल ह्याकिङ अर्निङ मनीमा र रिलेटेड भिडियोहरू धेरै टाइपहरूको रिलेटेड भिडियोहरू आइरहेको हुन्छ तपाईँलाई कस्तो भिडियो मनपर्छ अनि कस्तो भिडियो तपाईँलाई अर्को भिडियो चाहियो त्यो मलाई तल कमेन्ट गरिदिनु होला र अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र भिडियोलाई लाइक गर्नुभएको छैन एउटा लाइक तपाईँले अवश्य नै गरिदिनु होला धेरै नै मोटिभेसन भेट्छ एउटा लाइक तपाईँले गरिदियो भने र अवश्य नै सेयर पनि गरिदिनु होला तपाईँको च्याट जीपीटी कुनै पनि साथी छ साइबर सिक्युरिटी फिल्डमा भने त्यसलाई सेयर यो भिडियो गरिदिनु होला एकदम नै इनिसियल र एकदम नै युजफुल भिडियो हो तपाईँको लागि र तपाईँको साथीहरूको लागि जसले पनि छ साइबर सिक्युरिटी फिल्डमा बगाउने फिल्डमा त्यसलाई सेयर गरिदिनु होला थ्याङ्क यू वाचिङ भिडियो किप वाचिङ किप लर्निङ